नमस्कार। पृथ्वी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम पृथ्वी बसमा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण पौडेल। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने क्रममा आज गायन क्षेत्रका मूर्धन्य व्यक्तित्व आदरणीय कलाकार, गायक, सर्जक बुद्धिसागर बस्याललाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। बस्यालज्यू, स्वागत छ कार्यक्रममा। यहाँलाई नमस्कार। त्यसै गरी यो नामै पृथ्वी है, यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ। अनि मैले यहाँको सुरुवात, कलाकारिताको सुरुवाततर्फ सानो उमेरदेखि यहाँ गायन क्षेत्रमा लाग्नुभयो। सुरुमा स्याङ्जा जिल्लाको मालुङ्गामा जन्मनु भई अहिले पाल्पाको प्रवासमा पनि सायद यहाँको पाई छ क्यारे, हाम्रो गाउँले भाषामा भन्दा पाई, दुई पाईमा बस्नुभएको छ। यहाँले सानो उमेरदेखि गायन क्षेत्रमा गर्नुभएका थोरै गायन क्षेत्रका समस्यादेखि लिएर तपाईँलाई सुरु गर्दादेखि हालसम्म जुन एउटा चर्चित गायक बन्दासम्म भनौँ न, त्यसपछि त चर्चित बनिसकेपछि अब हजुर त्यसका समस्यादेखि समाधान सबै बताए। कथा लामो छ हजुर। अहिले हजुरले भने जस्तै स्याङ्जा जिल्ला मालुङ्गाको लेकको पाई हजुर, त्यसै गरी पाल्पा प्रवासको बेसीको पाई, लेक र बेसीको सम्बन्ध। र हामी चाहिँ मलाई कस्तो लाग्छ भने कालीगण्डकीको सुसाईसँगै हजुर गीत गाउन सुरु गरियो। त्यसै गरी त्यो भेग यो भेग अहिले हामी रामपुरमा छौँ। हाम्रो एउटै भेग हो, एउटै गण्डकीको सुसाई हो। हाम्रा संस्कृति, हाम्रा मूल्य मान्यताहरू एकै हुन्। र गौरव चाहिँ के लाग्छ भने यो ठाउँको गीत सङ्गीतलाई, कालीगण्डकीको आवाज, त्यसै गरी हाम्रा दुःख सुखलाई यहाँदेखि हाम्रो जेनेरेसनले भनौँ, त्यो मैले मात्रै भन्न मिल्दैन, हाम्रो जेनेरेसनले गाउँबाट सहरसम्म पुर्यायो। र सहर काठमाडौँदेखि देश विदेशमा अहिले त संसारभरि पुगेको छ। त्यो हुन सफल भएको छ। र अब गाउँ हाम्रो लागि पोखरा पनि अथवा काठमाडौँ पनि एउटा ड्रिम ल्यान्ड हुन्थ्यो त्यो समयमा। अब कसरी त्यतिखेर रेडियो नेपाल मात्रै थियो, हजुर सायद हाम्रै जेनेरेसनको हुनुहुन्छ होला। अहिले जस्तो फेसबुक र सोसियल मिडियाहरू के थिएन, युट्युबहरू थिएन। अनि रेडियो नेपालमा गएर त्यहाँ घन्टौँ बाहिर ढोकामा उभिएर पालो आउँथ्यो, गीत गाउनु पाइन्थ्यो। त्यसपछि ल मेरो गीत फल्न दिन आउँदैछ है भनेर गाउँभरि चाहिँ खबर गरिन्थ्यो होइन। त्यो जेनेरेसनदेखि अहिलेको जेनेरेसन, अहिले जुन सबै चिज एउटा होल मिडिया जस्तै पृथ्वी टेलिभिजन जस्तै अहिले मान्छेको घर घरै टेलिभिजन भइसक्यो। फेसबुक, युट्युबमा लाइभ औँला टेलिभिजन भइसक्यो। अब यो जेनेरेसन आउँदाखेरि अझै पनि त्यो हुन त धेरै लामो छैन, हुन त 20 वर्ष भने लामै हो। त्यही पनि छोटो समय जस्तो लाग्छ, तर सम्झँदा मजा लाग्छ। अनि यहाँले सानो उमेरदेखि, बाल्यकालदेखि नै गीत गाउनतिर गायन आफैले सिर्जना पनि कतिपय गीतहरू गर्नुभयो। त्यसमध्येमा पनि यहाँलाई राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारको रूपमा स्थापित गराउने 1-2 गीतहरू भन्दाखेरि कुन कुनलाई सम्झन चाहनुहुन्छ? हुन त मैले नर्मली भन्छु इन्टरभ्यूहरूमा, म मर्दा भन्ने गीत भन्छु। हजुर हजुर। आर्टिस्ट अथवा कुनै पनि एउटा सर्जक यो पृथ्वीबाट फिजिकल बडीबाट बिदा हुँदाखेरि हरेक मान्छेहरूले सम्झने एउटा चिज हुन्छ, कृति हुन्छ। त्यो मेरो सायद मलाई लाग्छ त्यो बुढेसकालैमा भन्नु, एक लाइनमा गुनगुनाएर सुनाउँछु। नसकिन्छ गरी खान, नसकिन्छ मरि जान, बुढेसकालैमा छोरा नाति कन गर्छन्, बुहारीले आँखा तर्छन्, बुढेसकालैमा हो बुढेसकालैमा। यो लोकगीतमा सायद दोहोरीमा चाहिँ डाफे नाचेर होला, फुल कहाँ फुल्छ र ए मायाले त हँसाउनु पर्ने हो, हँसाउनु पर्ने हो, ढुङ्गा पनि रसाउनु पर्ने हो, डाफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर। साँच्चै अब यस्तो थुप्रै गीतहरू छन्। मैले यहाँका गीतहरू जुन बुढेसकालैमा हजुर होइन, जुन कालजयी गीतको रूपमा सायद यहाँसँग मेरो प्रत्यक्ष म लगायत
धेरै दर्शक श्रोताहरू यहाँका धेरै छन्। उनीहरूले पनि यो गीत कसको भन्दा बुद्धिसागर बस्यालको, अहिले त युट्युबमा हेर्नु पायो, त्यति बेला टेलिभिजनमा बुद्धिसागर बस्यालले गाएको हेर्न पाउनु कमै, तपाईँ हाम्रो जेनेरेसनमा कमै सौभाग्य मिल्थ्यो। टिभी चाहिँ हुन्थेन, टिभी चाहिँ हुँदैन थियो। अब यस्तो छँदैछ भन्ने मैले आफैले भने ल यो कलाकार के अरे स्वर परीक्षा दिन गएको छ भनेर हाम्रै यही क्षेत्रका यो कालीगण्डकी उपत्यका बेसीमा थुप्रै कलाकार जन्मेका, आज राष्ट्रिय ख्याति प्राप्त कलाकारमा लोकदोहोरी प्रतिष्ठान होस् या चाहिँ सबै क्षेत्रमा कलाकार धेरै जन्माएको ठाउँ, गर्व गर्छौँ। यहाँ जतिको कलाकारसँग आज मैले अन्तरङ्ग संवाद गर्न पाएको छु, म पनि भाग्यमानी छु। हाम्रो निमन्त्रणा स्वीकार्नु भयो, धन्यवाद। अनि यहाँ बिचमा कलाकारिताको क्षेत्रमा लाग्दै गर्दा अनि शिक्षणको क्षेत्रमा पनि यहाँ पत्रकारितातिर पनि लाग्नु भयो। हजुर, मैले चाहिँ मेरो ब्याचलर्स डिग्री हो हजुर रत्न राज्यबाट, जर्नलिजम पनि हो मेरो सब्जेक्ट। त्यसरी इङ्ग्लिस पढाएँ मैले, इङ्ग्लिस पनि हो मेरो मेन चाहिँ इङ्ग्लिस थियो, अनि जर्नलिजम पनि पढियो। अनि त्यो राम्रो फाइदा पनि भयो, किनभने एउटा लेखन भन्ने चिज चाहिँ साहित्य लेखन एउटा कुरा हो र साहित्य लेखनको गहिराई, त्यसै गरी यो जर्नलिजम जुन पत्रकारिता छ यसले एउटा समाज, हुन त पत्रकारिता भनेर हामी 14 अङ्ग भन्छौँ। अहिले तपाईँले पनि भन्नुभएको थियो अफ द स्टेजमा, यो कुराकानीभन्दा बाहिर 12 बजे कार्यक्रम छ भने पौने 12 बजे पत्रकारलाई फोन गर्छन् भनेर। नेपालमा अझै पनि यसको जुन पत्रकारिताले गर्नुपर्ने, यसलाई मानिनुपर्ने हो, कर्तव्य हो, त्यो चाहिँ अझै पनि हामीले प्र्याक्टिस गर्न जानेको छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि जस्तो विदेशमा म बसेँ क्यानाडामा झन्डै 15 वर्ष, ती विभिन्न अध्ययनले गर्दाखेरि विदेशमा पनि काम लाग्यो, किनभने त्यहाँ पत्रकारिता प्रोडक्सन प्रड्युसर भनेर चाहिँ ठुलो चिज हो, धेरै ठुलो। प्लेनमा हिँड्दाखेरि बस्ने सिट पनि छुट्टै हुन्छ, किनभने उसको काम कर्तव्य छुट्टै हुन्छ। जस खुसी लाग्छ। त्यही विभिन्न क्षेत्रको महत्त्व बोकेकै कारणले सायद सरकारको चौथो अङ्गको रूपमा पनि परिभाषित गरिन्छ, तर हाम्रो देशमा चाहिँ दुर्भाग्य त्यो चाहिने महत्त्व त्यति दिएको जस्तो पाइँदैन। किनभने यो मान्छेको सबभन्दा ठुलो आवश्यकता के हो? घाँस बाँस र कपास। अनि भावनाको हिसाबले मान्छे भावुक हुन्छ। मान्छेको लागि चाहिने चिज के रहेछ त भन्दाखेरि अहिले हामी जुन मिडियाहरूबाट देख्छौँ, सोसियल मिडियादेखि टेलिभिजनबाट मैले यसो हेर्छु 99 जस्तो चाहिँ बकवास मात्रै, गाली गरेका, चिच्याएका, होइन। अब अर्को हुन्छ नि पारिवारिक द्वन्द्वहरू, होइन। त्यो किनभने मान्छेले त जस्तै सबै नेगेटिभिटी दिमाग जति हजुरको, जस्तै हाम्रो बुवाहरूको जेनेरेसन, उहाँहरूकोमा रेडियो मात्रै थियो एउटा। मेरो बुवाले बाजेका पालामा भन्ने थियो, जुन 60 वर्ष अगाडिको कथा बुवाले भन्नुभएको थियो, नुन किन्न जाने कथा, उहाँहरूको लाइफस्टाइल अर्कै थियो। अनि उहाँहरूले चाहिँ जस्तो मेरो बुवाको 7 बच्चाहरू, हामी सबैको राम्रो लाइफ दिनुभएको छ। अहिले हामी एउटा दुईटा बच्चा हुर्काउनु पनि गाह्रो भइरहेको छ। मान्छे यति नचाहिने चिजमा अकुपाइड छ क्या मान्छे। अनि त्यो जस्तो उहाँहरूको पालामा टेलिभिजन थिएन, संसारको नराम्रो चिजहरू उहाँले थाहा पाउनुहुन्थेन, आफ्नो चिजमा फोकस थियो। अहिले चाहिँ अलिकति अब भद्रगोल चाहिँ छ, अब हेरौँ केही होला। अनि यहाँ चाहिँ नि जुन भर्खरै यहाँले बताउनु भयो 15 वर्ष जति क्यानाडामा बिताउनु भयो र सायद त्यहाँ पनि आफ्नो क्षेत्रको चाहिँ प्रयोग गर्नुभयो नि यहाँले, पत्रकारिता अथवा कलाकारिता के प्रयोगमा आयो? मेरो एउटा सानै छँदाखेरि, एउटा सानो छँदा भन्दा पनि म म्युजिकमा, टेलिभिजनमा, म कान्तिपुरमा मेरो आफ्नै सो हुँदाखेरि एउटा इन्टरभ्यू पनि दिएको थिएँ। ऱ्याप वाज ओरिजिनेटेड फ्रम द हिमालय भनेर, जुन ऱ्याप गीत छ अहिले वर्ल्डको ऱ्याप गीत, त्यो चाहिँ मैले नेपालबाट सुरु भएको भनेर एउटा इङ्ग्लिस पत्रिकामा मैले इन्टरभ्यू दिएको थिएँ। अनि यो कस्तो रहेछ भने यो गीत सङ्गीत मात्रै नभएर जो हिमालयन सिभिलाइजेसन भनेको मान्छेको सभ्यतासँग जोडिएको कुरा रहेछ। अनि जस्तै अहिले संसारभरि म चाहिँ हलिउडको ड्रिम बोकेर हिँडेँ मान्छे त्यतिखेर, र हलिउडको ड्रिम भनेर के रहेछ भनेको आनन्दको निन्द्रा रहेछ। पैसा जति पनि छ, करियर छ, सबै चिज छ, तर मान्छे त्यहाँ सुत्न सक्दैन। हाम्रो त कालीगण्डको किनारमा 9 महिना त तपाईँ त्यहाँ टेन्ट टाँगेर पनि सुत्न सक्नुहुन्छ। हाम्रो घर, हाम्रो हिमाल पहाड तराई त्यस्तो राम्रो मिलेको ठाउँ छ। अनि त्यो चिजलाई बुझ्दाखेरि चाहिँ हाम्रो नेपाल यति सुन्दर ठाउँ, अहिले यति संस्कृतिले भरिएको ठाउँ, यहाँका मान्छेहरूको मन हेर्नुहोस् होइन। अझै पनि हामी, मैले आज रेडियोमा पनि भनेको थिएँ, रातिको 12 बजे कोही पाहुना आए पनि आफ्नो बेडरुम दिएर हामी भैँमा सुत्छौँ।
त्यो मानवीय कल्चर वसुधैव कुटुम्बकमको सन्देश। त्यसै गरी यो हिमालबाट बगेको पानी महासागरमा पुग्दाखेरि बिलियन्स अफ लाइफ सेभ हुने अनि बुद्धको म्यासेज होइन संसारभरि पुगेको छ अहिले। सायद हामी नेपालीहरू धेरै अहिले विदेश भएको कारण पनि हामी कुनै खान पाएर हिँडे जस्तो लाग्दैन। देशमा अस्तव्यस्तता छ, एउटा भविष्य आफ्नो खोजी त छँदैछ। त्योभन्दा पनि एउटा हिमालको बुद्धको हामी नेपालीको एउटा म्यासेज लिएर सन्देश लिएर कि जस्तो लाग्छ मलाई। मैले त्यो चिज फिल गरिसकेपछि क्यानाडा अमेरिकामा मेरो बेस चाहिँ हामी त्यहाँको लोकल गभर्मेन्टसँग मैले थुप्रै प्रोग्रामहरू गऱ्यौँ। आज क्यानाडाको प्रधानमन्त्री जस्टिन ट्रुडोले हेर्नुहुन्छ होला उहाँको फेसबुकमा, अहिले संसारको सबभन्दा एउटा बेस्ट युनिक प्राइम मिनिस्टर हुनुहुन्छ। ह्याप्पी तिज भनेर उहाँले चाहिँ फोटो खिचेर हाल्नुहुन्छ, भिडियो खिचेर हाल्नुहुन्छ अथवा स्टेटमेन्ट हाल्नुहुन्छ। त्यो यहाँहरू जस्तै व्यक्तित्वहरू उहाँ गएर हाम्रो नेपाली कल्चर नेपाली संस्कारलाई त्यहाँ डेभलप गर्नुभयो, निरन्तरता दिनुभयो। त्यसैको उपज चाहिँ प्रधानमन्त्रीले पनि त्यसमा ठुलो योगदान मेरो पनि छ, हाम्रो साथीहरूको छ। हाम्रो जेनेरेसनले हामी चाहिँ भोइसलेस थियौँ पहिला, पछि भोइस बन्दै गयो। नेपाल पनि देश छ है, अथवा नेपाल पनि यस्तो वन्डरफुल देश छ, देश मात्रै होइन। प्रायः जस्तो हामीलाई चाहिँ अब इन्डिया चाइनाको बिचमा भएको कारणले गर्दा हाम्रो लुक्स पनि अलिकति मिक्स लुक्स भएको कारणले गर्दा नेपालको आइडेन्टिटी नेपालीको आइडेन्टिटी नभएको। तर पछि आइम फ्रम नेपाल भन्ने बित्तिकै वाउ वन्डरफुल भन्छन् जहाँ पनि संसारको। त्यो एउटा राम्रो म्यासेज चाहिँ छ बाहिरतिर राम्रो। अनि अहिले सायद कति 2 वर्ष जति नै हुन्छ। अनि के चलिरहेको छ अहिले 2 वर्षको पिरियडमा? अब यो अहिले त मेन त जाने जग्गा ठुलो कुरा भइसक्यो कोभिडले गर्दाखेरि। खास हामी चाहिँ एनआरएनएको योभन्दा अगाडिको कन्फरेन्स अक्टोबरमा त्यसमा आएका थियौँ र त्यतिखेर यो नेपाल भिजिट नेपाल 2020 नेपाल गभर्मेन्टले एउटा अभियान सुरु गर्नुभएको थियो गरेका। अनि हामी चाहिँ अब विश्वभरिका नेपालीहरू अलिकति कुनै पनि आफ्नो ठाउँमा बसेका व्यवसायिकदेखि लिएर सबैको समेट्ने हिसाबले यो 60 लाख नेपाली हरेक नेपाली एउटा राष्ट्रको यो देशको यो जुन विकासको लागि एउटा चाहिँ दूत बन्न सक्छ। त्यो चाहिँ हामीले अभियान चलाएर भिजिट नेपालको लागि चाहिँ सफल पार्ने भनेर त्यसको कोअर्डिनेसन टिममा म पनि थिएँ। पछि अब खासै काम चाहिँ गर्न सकिएन। र मलाई इन्ट्रेस्टिङ लागेको के थियो भने मैले अहिले विभिन्न मन्त्रालयका हाम्रो सचिव दाइहरू हुनुहुन्छ मभन्दा सिनियर, हाम्रो काली गण्डकीको महिमा, यसको महत्त्व र एउटा मात्रै यो काली गण्डकी मात्रै यो देशले चिन्यो भने देशले भन्दा पनि सिस्टमले जुन अहिले सरकारमा हुनुहुन्छ यसलाई सदुपयोग मात्रै गर्न सक्यो भने सायद हामी नेपाली विदेश कोही पनि जानु पर्दैन। जस्तै काली गण्डकीको महत्त्वकै विषयमा काली गण्डकीको वारिपारिका कलाकारहरू जुन एउटा पाल्पा र स्याङ्जाको 4 नम्बर र 5 नम्बर प्रदेश तत्कालीन गण्डकी र लुम्बिनी प्रदेशको सीमाबाट बग्ने काली नदीको जुन विश्वमा कहीँ नपाइने शालिग्राम काली गण्डकीमा पाइन्छ भनिन्छ। जस्तै भारतीय मिडियाहरूमा मैले देख्ने गर्छु, यहाँलाई स्मरण गराउँछु, गङ्गाको जलले जति पनि प्रदूषणहरू त्यहाँ बगाए पनि त्यसलाई नष्ट गराउँछ। जबकि त्यो प्रदूषणले जललाई नराम्रो खराब गर्छ भन्ने होइन कि त्यो जलमा भएको शक्ति जुन ऊर्जा के भन्छ खनिज ऊर्जाहरूले तिनीहरूलाई नष्ट गर्छ भने जस्तै हाम्रो काली नदीको जलदेखि लिएर त्यसमा पाइने शालिग्रामको पनि अत्यन्तै महत्त्व विदेशमा प्रचारमा लैजान धेरै कुरा छ यसमा। मैले त हजुरले भनेको कुरालाई मैले कसरी भन्छु भने काली गण्डकीको पानीले मान्छेहरूको प्रदूषणलाई सफा गर्छ। त्यो प्रदूषण गराएको मान्छेले एनिमलले त गर्दैन, बाघले त गर्दैन प्रदूषण। त्यति मात्रै नभएर त्यो त भयो एउटा मानवद्वारा निर्मित प्रदूषणलाई चाहिँ सफा गर्ने कुरो। अब त्यो सफा कस्तो हुँदो रहेछ भने म धेरै अब गुरुहरूसँग पनि मेरो मित्रता छ, उहाँलाई पनि भन्ने गर्छु हामी पानीलाई जल भन्छौँ। हाम्रा पुर्खाहरूले त्यो जललाई ढोक्नुहुन्थ्यो होइन, जलमा दिसा पिसाब मिसाउनु हुँदैन भन्ने कन्सेप्ट थियो। शालिग्राम एउटा ब्ल्याक स्टोन भन्छन् जुन कुहिरेहरूले होइन, अब त्यसलाई चाहिँ त्यसभित्र एउटा भगवान्को तत्त्वभित्र छिराएर अथवा त्यसको एउटा स्टोरी बनाएर संसारभरका हिन्दूहरू अब त्यो जबसम्म शालिग्राम कुनै पनि मन्दिरमा छिराइँदैन, अब त्यो धुमधामसँग पूजा हुन्छ शालिग्रामभित्र चाहिँ भनेको भगवान्को। अब त्यो मन्दिर पहिला एउटा लाइक कन्स्ट्रक्सन हो, यो स्टुडियो जस्तै हो। अनि जब त्यो शालिग्रामभित्र छिराइन्छ अनि त्यो मन्दिरमा भगवान् बस्ने घरको पवित्रता सुरु हुन्छ। त्यो कन्सेप्ट हेर्नुहोस् त्यो हाम्रा पुर्खाहरूले सुरु गरेको। अब त्यो चिजलाई हामीले
मैले त भन्छु कतिपय यहाँ वेस्टर्नरहरूले त्यहाँका ब्याङ्करहरू त्यहाँ साइन्टिस्टहरू नेपाल आएर यहाँको ढुङ्गा लिएर जान्छन् र त्यसलाई चाहिँ स्पिरिचुअल स्टोन भनेर चाहिँ त्यहाँ हिलिङमा काम गर्नु गर्छन् होइन। अब यो धेरै चिज चाहिँ हेर्नुहोस् अब यो धेरै अब कति हामीले कतिपय यहाँलाई कस्तो लाग्छ जस्तै कि हाम्रो आध्यात्म विज्ञानले आध्यात्मको पनि एउटा साइन्स हुन्छ, विज्ञान हिजो पक्कै पनि थियो, हामीले कतिपय नेपालीहरूले अध्ययन गर्न नसक्यौँ, तर विदेशीहरूले त्यसलाई वैज्ञानिक रूपमा प्रमाणित गरेर प्रयोगमा ल्याएको जस्तो यहाँले विदेश बस्ने क्रममा के कति म त आफू पनि भने म हलिउडको ड्रिम बोकेर हिँडेको मान्छे। अब यो कतिपयले कुरा सुन्न अनौठो लाग्ला, नेपालको गाउँमा जन्मेको मान्छे त्यस्तो सम्भव होला र हामी यही चिजमा हामी पछाडि परिरहेको छौँ, सम्भव होला र भने असम्भव केही पनि हुँदैन मान्छेले चाह्यो भने। किनभने पृथ्वीमा जति पनि मान्छेहरू छौँ हामी सबैको सेम राइट छ, हामी नबुझेर मात्रै हो। र अर्को कुरा चाहिँ अब यहाँका चिजहरू मैले अघि पनि भने हजुरलाई, अहिलेको हलिउडको 40% सेलिब्रिटीहरू 40 बुद्धिस्ट छन् उनीहरू। अनि बुद्धिस्ट किन छन् भने ध्यान छ, ज्ञान छ, योग छ, अब हाम्रो जुन हिन्दू कल्चर अनुसार सनातनका कुराहरू पनि धेरै छन्। अनि उनीहरू प्रत्यक्ष रूपमा त्यसको फाइदा पाइरहेको हुन्छन् होइन। त्यसले गर्दाखेरि अब धेरै कुराहरू छन् हेर्नुहोस् गर्न सकिने। र अनफर्चुनेटली हाम्रो मेरो जोड पनि त्यही हो, अहिले संसारको तपाईँको मेरो विचारमा कति 1.5 बिलियन हिन्दू छन् के अरे, 500 मिलियन बुद्धिस्ट पपुलेसन छ, गर्दाखेरि 2 बिलियन पपुलेसन। र अरू चाहिँ हजुरको अरू विभिन्न धार्मिक समुदायका मान्छेहरू जसले योग र मेडिटेसनलाई चाहिँ अनुसरण गर्छन्। इन्डियाले तिनीहरूलाई टार्गेट गरिरहेको छ कि त्यो तपाईँको हाफ अफ द पपुलेसन 3 बिलियन संसारभरिको पपुलेसनलाई इन्डियाले पनि प्र्याक्टिस गर्दैछ, ध्यान र साधना, ध्यान र ज्ञानको लागि मेडिटेसनको लागि, मेडिटेसन र योगाको लागि जुन इस्टर्न कल्चर भनेर भन्छौँ हामीले, पूर्वीय सभ्यता। अब ती तपाईँको संसारको आधा पपुलेसनको हामी कति पर्सेन्ट नेपालले थेक्न सक्ला होइन। इमेजिन गर्नुहोस्, त्यति मात्रै गभर्मेन्टले गरेर हामी जति विदेशमा साथीहरू छौँ उनीहरूलाई साधन बनाउनु पनि सक्छ होइन। त्यसलाई यति फाइदा छ कि यो कोही पनि विदेश जानु पर्दैन। हजुर। अनि यहाँले जुन प्रोड्युसर भएर कान्तिपुर टेलिभिजनमा 4 वर्ष काम गर्नुभयो, 3.5 वर्ष 4 वर्ष त्यस्तै काम गर्नुभयो। त्यसपछि क्यानाडामा बसेर पनि यहाँले केही समय मैले चाहिँ त्यहाँ हामी पहिला युट्युब सुरु भएको 2006मा अनौठो लाग्ला धेरै साथीहरूलाई होइन। अब युट्युब सुरु नहुँदै हामीले चाहिँ अनलाइन प्लेटफर्ममा चाहिँ भिडियो हाल्थ्यौँ अरू युज गरेर। पछि युट्युब सुरु भयो, त्यसपछि अनि अब नेपालमा त सायद युट्युब धेरै अब 2010 भन्दा पछि अलिकति मान्छेलाई अलिकति त्यसको बारेमा जान्नु 12मा अलिअलि अहिले बल्ल जोचेर त युट्युब भन्ने भयो। त्यहाँको टेक्नोलोजीहरू युज गर्थ्यौँ, हामीले गर्थ्यौँ होइन। अनि पछि चाहिँ म सबभन्दा ठुलो कुरा मिडिया नै रहेछ, किनभने आफ्नो भोइसहरू पुर्याउने, समाजमा पुर्याउने, आफ्नो भाषा सङ्गीतका कुराहरू गर्न पाइने। मैले खास गीत सङ्गीत भन्दा पनि त्यसमा बढी फोकस गरेँ। मैले स्टडी पनि गरेँ त्यहाँको प्रोडक्सन, इङ्ग्लिसै चाहियो किनभने सबै इङ्ग्लिस च्यानलमा काम गर्दाखेरि त्यसको पनि अलिकति विकास गरियो। अनि मैले झन् 3+ इयर वर्ष चाहिँ त्यहाँ पनि मैले सो गरेँ। त्यसमा चाहिँ अब इङ्ग्लिस पनि हुन्थ्यो, नेपालीको पनि हुन्थ्यो। विशेष गरी त्यहाँका सांसदहरू, त्यहाँका चाहिँ सिस्टम मेकरहरूलाई ल्याएर हामी इन्टरभ्यू लिन्थ्यौँ। यस्तै कम्युनिटीका कुराहरू चाहिँ गरिन्थ्यो। यो जुन गायन क्षेत्रका कलाकारिताका क्षेत्रका कतिपय कलाकारहरू वैदेशिक भ्रमणमा जुन विभिन्न देशमा रहेका नेपाली नारायणहरूले आयोजना गरेका सांस्कृतिक कार्यक्रम अथवा महोत्सव नेपाली कलाकारहरू जाँदा हुने र हजुरहरू त्यही भएर स्थापित भएर रहेको कलाकार ले गरेका कार्यक्रमहरूमा उपस्थिति र उत्साह कतिको पाइन्थ्यो हामीले? अब यस्तो हो, अब हामी जाने बेलामा त्यतिखेर अब यस्तै विदेश कार्यक्रमहरू भनेको कम मात्रै हाम्रो जेनेरेसनबाट सुरु भयो। मिडल इस्टतिर त हामीले सुरु गरेको त्यतिखेर होइन। त्यति अब पहिला हामीभन्दा अगाडिको आर्टिस्टहरू विदेश जाने, विदेशमा धेरै नेपाली पनि हुनुहुन्थेन, भए पनि यस्तो यो कलाकारिता यसरी झाँगिसकेका थिएन। अनि अब अहिले चाहिँ जोस् वर्षमा 2-4 प्रोग्रामहरू हुन्छन्। अब म क्यानाडामै छँदा पनि नेपालमा चलेका कलाकारहरू, आर्टिस्टहरू जसले भिसा पाउनुहुन्छ, भिसा उहाँलाई बोलाउने गर्ने गरिरहेको छ। यो कल्चर एक्सचेन्जदेखि सबै कुराहरू अहिले संसार कस्तो भयो भने धेरै साथीभाइले भन्नुहुन्छ, मिडियामा पनि पलायन भन्नुहुन्छ, मैले त पलाउन गएको भन्छु। यो देशै रेमिटान्सबाट चलाएको छ भने त्यसलाई कसरी पलायन भन्नु होइन।
कि यही केही गर्न पर्यो होइन कि गर्नु पर्यो कि मर्नु पर्यो भने जस्तै अब केही न केही त गर्नु पर्यो। त्यो वास्तवमै यहाँ हामीले विदेशमा एउटा सामान्य लेबरले मैले आफैले गरेको एउटा सानो अनुभव छ। सानो लेबरले एउटा वैदेशिक रोजगारमा पाउने स्केल हाम्रो नेपाल सरकार सबैभन्दा माथिल्लो तहको कर्मचारीको लागि पनि छैन त। अनि त्यो त होला, त्यही भएर अनियमितता पनि भयो। घुस पनि कति खाने भन्ने हुन्छ कि उहाँले अलिक धेरै खाइरहनुहुन्छ। त्यसमा पनि घुम्दै फिर्दै रुङ्गाटार भन्छ नि, फेरि आएर पत्रकारितामा जोडिन्छ कि यस्तो हुँदो रहेछ। अघि हामीले कुरा गऱ्यौँ, मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हामी एउटा यस्तो कोलाहलभित्र छौँ जस्तो लाग्यो देश है। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने हामी देशै भएको छैनौँ कि जस्तो पनि। हाम्रो पुर्खाले त लडेर बनाएर सार्वभौम भन्छौँ, सार्वभौम भन्छौँ के भन्छौँ। मेरो यहाँ चाहिँ हजुरको बुढी अमलादेखि खुट्टाको बुढी अमलादेखि टाउकासम्मको सबै प्रोडक्ट बाहिरको हुन्छ। हजुर हजुर, हामी कसरी राष्ट्रवादी भयौँ होइन। अनि हाम्रो तराईको सिमाना कहाँ हो पनि हामीलाई थाहा छैन, बेला बेलामा चेन्ज भइरहन्छ। पश्चिमको सिमाना चेन्ज हुन्छ, पूर्वको हुन्छ, उत्तरको हुन्छ। हामीलाई कस्तो खालको राष्ट्रियता पढाइएछ, आफ्नो भूगोल पनि थाहा छैन। हामी अहिले लिपुलेखको बारेमा लडिरहेको छौँ होइन। यो अलिकति धेरै कुराहरू नेपालका धेरै कुराहरू एउटा नयाँ र अहिले जुन 21st सेन्चुरी छ यसमा चाहिँ अलिकति अपडेट हुन आवश्यक छ जस्तो लाग्यो मलाई। साइन्स र टेक्नोलोजी हामी अलिकति पुरानो चिजलाई लिएर बढी अब सगरमाथा भन्छौँ झन्डा बोकेर हिँड्छौँ। त्यो सगरमाथालाई त्यसलाई सदुपयोग गरेर जागिर हामीले सिर्जना गर्न सक्थ्यौँ अथवा त्यसलाई अझै सिस्टमेटिक बनाउन सक्थ्यौँ। बुद्धका कुराहरू नामहरू प्रयोगमा आइरहेका छन् तर दुरुपयोग भइरहेको छ, सदुपयोग धेरै भएन। किनभने मैले क्यानाडा अमेरिकाकै कुरा गर्दा नियाग्रा फल्स भन्ने एउटा छाएको छ। हजुर, त्यसले चाहिँ मिलियन्स अफ जबहरू क्रिएट गर्छ। त्यो त्यहाँको चाहिँ इकोनोमीलाई फाइदा हुन्छ। हाम्रो त्यस्ता चिज धेरै छन्। खोला नाला गण्डकीकै कुरा गरियो हामीले, त्यसका साइडमा भएका झरनाहरू सदुपयोग कति हुन सक्थ्यो होइन। त्यो भन्दा पनि हामी खालि गौरवमा मात्रै इतिहासमा मात्रै भुल्यौँ कि जस्तो लाग्छ। अब चाहिँ अलिकति अब यहाँले अब हामीसँग यस्तै कुराकानी संवाद त दिनभरि पनि रहन सक्छ, समय निर्धारित हुन्छ। यहाँले अबको जेनेरेसन, अहिले आउने नयाँ जेनेरेसन भन्छु मैले त, तपाईँ हाम्रो जेनेरेसन भन्दा अहिले आउने जेनेरेसनमा धेरै ग्याप छ। बिजुली बिना पनि तपाईँहरूले पढ्नुहुन्थ्यो भन्ने हामी त हिजोका टुकी बालेर पढेका युगका मान्छेहरू अब अहिलेका नयाँ जेनेरेसनलाई यहाँ पुरानो सर्जक एउटा गायकको तर्फबाट अबको जुन प्रविधिलाई प्रयोग गर्दै नयाँ जेनेरेसनले कसरी अगाडि बढ्न पर्ला जस्तो, किनकि यो सन्देश आम नेपाली मात्रै नभएर देश विदेशमा रहनुहुने अहिले सायद अमेरिका, जापान, क्यानाडा सबैतिरबाट हेर्न सक्नुहुन्छ हाम्रो यो च्यानललाई, उहाँहरूलाई केही अब यो अहिले चाहिँ हामी कस्तो समयमा छौँ भने कसैलाई सुझाव दिने पनि अधिकार छ जस्तो लाग्दैन। त्यो पनि मनमा लागेको कुरा हजुरले सोधिहाल्नुभयो। हरेक चिज माटो सुहाउँदो हुनुपर्ने रहेछ। मैले चाहिँ त्यो आजभोलि बुझिरहेको कुरा। किनभने क्यानाडामा -40 -50 डिग्रीसम्म हुन्छ भनेपछि त्यहाँको सिस्टम पनि त्यही अनुसारको बनाएको हुन्छ। त्यहाँको कन्स्ट्रक्सनदेखि लिएर त्यहाँका गाडीहरू, त्यहाँको धर्म संस्कृति, त्यहाँका मान्छेका प्र्याक्टिसहरू त्यही अनुसार त्यही अनुसार चाहिँ सबै चिज सिस्टमेटिक त्यही अनुसार हुन्छ। तर हाम्रो चाहिँ मलाई लाग्छ कि माटो सुहाउँदो, न यहाँको धर्म संस्कृति सुहाउँदो, राजनीति पनि नभए जस्तो लाग्छ। त्यसले गर्दाखेरि अलिकति सबैले यतिखेर चाहिँ यो लिडरसिपमा हुनेदेखि लिएर सबभन्दा ठुलो कुरा देशको सिस्टमै रहेछ। हेर्नुहोस्, मैले कलाकार साथीहरूलाई सुझाव दिन्न भन्दा पनि जो मान्छे तपाईँको गाछ बाँस कपासमा सङ्घर्ष गरिरहेछ त्यो मान्छे अरू कुरामा अगाडि बढ्न धेरै गाह्रो हुन्छ। त्यही भएर समृद्धि ठुलो कुरा रहेछ। हामी जबसम्म समृद्धि हुँदैनौँ, समृद्धि हामीमा हुँदैन, न धर्म संरक्षण हुन्छ, न संस्कृति हुन्छ, न आफू व्यक्तिगत आचरण हुन्छ, न एथिक हुन्छ होइन। अहिले जता पनि हेऱ्यो समाजमा अस्तव्यस्त कोलाहल जस्तो हुन त अब खासै त्यस्तो नहोला पनि, त्यही पनि बढी प्रचार त्यस्तो हुन्छ। तर मान्छे जिउने चाहिँ आशामा, होपमा रहेछ, रियालिटीमा जिउँदैन। हामी रेस्टुरेन्ट किन जान्छौँ भने त्यो रेस्टुरेन्टमा खाना पाकिरहेको हुन्छ भन्ने त आशा हुन्छ होइन। हामी चिया पसलमा चिया खान जान्छौँ किनभने त्यो तयार हुनसक्छ भनेर जान्छौँ, छिटो हुन्छ नभए पनि भनेपछि मान्छे चाहिँ होपमा जिउँदो रहेछ। नेपालको यङ जेनेरेसन अहिले कसैमा पनि होप देख्दिनँ मैले। र हामी 12-15 वर्ष विदेश गइसकेपछि
त्यही होप छ है यहाँ। ले एउटा नयाँ युवा 11-12 पास राम्रो उसमा ल्याउने अनि आइएल्स टोफेल्स गर्ने अनि बाहिर जाने त्यस्तो अवस्था। मैले त अझै पनि भन्छु, म त्यत्रो वर्ष विदेश बसेँ, अहिले म गण्डकी किनारमा खोज्दै हिँडिरहेको छु ठाउँहरू, किनभने हरेक ठाउँमा होप छ क्या हाम्रो देशमा। तर देखाउने मान्छे पनि भएर रहेछ यहाँ, मान्छेलाई चाहिँ सम्झाउने बुझाउने यहाँ पनि छ है, फ्युचर हुन्छ है भन्ने चाहिँ खालको पनि भएर रहेछ। अब इङ्ग्लिसमा भन्छ लेट्स होप। हुन्छ बुद्धिसागर बस्यालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। नयाँ पुस्तालाई जुन सल्लाह सुझाव हाम्रो टेलिभिजन मार्फत केही 2-4 सन्देश सबै हाम्रा दर्शक महानुभावहरूलाई अन्तिममा 2 शब्दमा यहाँका केही छ। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। टेलिभिजन कार्यक्रम चलाउन पनि गाह्रो छ, यो टेलिभिजन भन्ने चिजै गाह्रो छ, सबैले थाहा पनि पाउनु भएको छ। हजुर। र यो पृथ्वी टेलिभिजन विशेष गरी रामपुरमा एक हिसाबले भन्दा त हामी यो लोकल एरियाबाटै यत्रो चाहिँ अभियान चलाउनु भएको छ। यहाँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माया गर्नु होला, माया मात्रै हेर्नु, मायाले मात्रै पुग्दैन, सहयोग समर्थन पनि गर्नु होला। र त्यसै गरी मैले अघि पनि भने, मैले गीत सङ्गीत सिर्जना गर्छु र जब त्यो बाहिर निकाल्छु त्यो मेरोभन्दा यहाँहरूको सिर्जना हुन्छ। हजुर, यहाँहरूको जिन्दगीमा कतै कसैको मेल खायो होला, अवश्य सम्झिनु होला, सम्झँदै गर्नु होला। र म यहाँ जे छु, एक गण्डकीको किनार यहाँहरूको मायाले छु। यहाँहरूलाई अल द बेस्ट। हस् त आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद। आजको यो पृथ्वी बहस कार्यक्रम सक्दै गर्दा आजका हाम्रा पाहुनाको एउटा मिठो सुमधुर गीतको सहित म कार्यक्रम सञ्चालक यहाँबाट बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार। हे बाजेका पालामा हो सुन माया, झोरझोलै नभसी हुन्थ्यो, लेक बेसी पाइ हुन्थ्यो, घिउ हुन्थ्यो टिन काटिन। ए हाम्रा पालामा हो सुन माया, कामभन्दा मर्न खोज्छन्, खेतबारी बाँझै राख्छन्, ऋणमाथि ऋण कारिन। बाजेका पालामा मोहर पाथी नुन, हाम्रा पालामा नुन भयो सुन माया रामपुरको बजारमा। बाजेका पालामा मोहर पाथी नुन, हाम्रा पालामा नुन भयो सुन माया बटौली बजारमा। बाजेका पालामा सुन माया, केसमा फुर्के डोरी हुन्थ्यो, चुरा पोथे टिकी लाउँथे, कति राम्रो जिउडाल। ए हाम्रा पालामा सुन माया, केटाकेटी चिन्नै गाह्रो, जोगिएर हिँड्नै गाह्रो, के हो यस्तो चाल। बाजेका पालामा मोहर पाथी नुन, हाम्रा पाला